तोकेको समयभन्दा केही ढिला भारतीय विदेश मन्त्री स्वराज, विदेश मन्त्रालयका सचिव, प्रवक्ता र नेपाल देश हेर्ने अधिकारी सहितको टोलीको नेतृत्व गर्दै बिहिबार नेपाल आएकी हुन्। त्रिभुवन विमानस्थलमा उनले लगत्तै सोल्टी होटेलमा जाने क्रममा उनले आफू कुनै पनि एजेन्डा सहित भ्रमणमा नआएको बताइन्। उनले नेपाल मित्र राष्ट्र भएको र मित्र भेट्न मात्रै आएको बताइन्। विदेश मन्त्री स्वराजले कुनै एजेन्डा सहित भ्रमणमा नआएको बताए पनि राष्ट्रपति, प्रधानमन्त्री र सबै दलका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम भने तय भइसकेको छ। स्वराज नेपाल आउने जानकारी सोमबार मात्रै भारतीय विदेश मन्त्रालयले दिएको थियो। परराष्ट्र मन्त्रालयले भने बुधबार मात्रै स्वराज आउने जानकारी गराएको थियो। नयाँ सरकार गठनको पूर्व सन्ध्यामा स्वराज नेपाल आउनु अस्वाभाविक रहेको कतिपय विश्लेषकको तर्क छ। सरकार बनेको छैन, होइन, पार्लियामेन्ट पुरा भइसकेको छैन। हुन त त्यो सरकार कस्तो बन्छ भन्ने पूर्वानुमान गर्न सकिन्छ, तर उहाँ आउनुभयो। अब यसलाई अलिकति पर्खेर त्यस पछाडि आएको भए हुन्थ्यो। यो के अरे असान्दर्भिक त पक्कै होइन। नेपाली पिपल्स धेरै राष्ट्रप्रेमी छन्, देशभक्त छन्। देशमा कुनै प्रकारको स्वाभिमान आँचको चाहे चिनले गरोस्, चाहे नेपालले के अरे भारतले गरोस् या अरूले गरोस्, त्यो सधैँ भन्ने कुरा चाहिँ विदेशी मित्रले बुझ्नुपर्छ। त्यो नेपाली सेन्टिमेन्टलाई बुझेर अनि कूटनैतिक रूपमा पहल गर्दा हुँदै राम्रो हुन्छ। त्यो चाहिँ अलिकति तलमाथि भयो। पहिलो पटक औपचारिक निम्त बिनै स्वराज नेपाल आउँदा कतिपयले विभिन्न अड्कलबाजी समेत गरेका छन्। तर भारतमा नेपाली राजदूतका रूपमा काम गरेका परराष्ट्र मामिलाका जानकार लोकराज बरालका अनुसार स्वराज नेपाल आउनुमा सम्बन्ध सुधार बाहेक अर्को कुनै एजेन्डा नहुन पनि सक्छ। यस्तो सद्भाव यात्रामा कुनै मौसम चाहिँदैन। एउटै मौसम के हो भनेदेखि यहाँ प्लेन ल्यान्ड गर्ने मौसम चाहियो, त्योभन्दा अर्को मौसम चाहिँदैन। जहिले पनि बिहान आएर बेलुका पनि जान सक्छन्। अब जहाँसम्म अर्को उपसङ्घको कुरा, यो सरकार बनाउने बेलामा किन आयो भन्दाखेरि त्यो त हाम्रो कमजोरीको कुरा हो नि। उसले आएर भन्ने बित्तिकै यहाँ सरकार नबन्ने पल्टिने त कुरा आउँदैन। पहिले पनि हामीले कतिवटा कुरा त आफैले निर्णय गरेका छौँ, भारतको निर्णय त हामीले कति मानेका पनि छैनौँ। चुनाव सकिएपछि नयाँ सरकार गठनको कसरत सुरु भएका बेला भएको स्वराजको भ्रमणलाई चासोका साथ हेरिएको छ। स्वराजलाई स्वागत गर्न अर्थ राज्य मन्त्री उदय शमशेर राणा विमानस्थलमा पुगेका थिए। विमानस्थलबाट स्वराज सोल्टी होटलमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली र मधेस केन्द्रीय दलका नेतालाई भेट्ने कार्यक्रम छ। विमानस्थलबाट स्वराज सोल्टी होटलमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली र मधेस केन्द्रीय दलका नेताहरूलाई भेट्ने कार्यक्रम छ। शुक्रबार स्वराजले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई भने उनीहरूकै कार्यालयमा पुगेर भेट्ने कार्यक्रम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र कृष्ण खत्रीका साथमा अमृतराज काफले, काठमाडौँ।